नमस्कार। एबी न्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देश में आज में स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आज आउनुहोस् सुरु गरौँ। सामाजिक सुरक्षा भत्तासँगै चेक जाँच गरी निशुल्क औषधि पाएपछि अर्घखाँचीको छत्रदेव गाउँपालिका स्थानीय बासिन्दाहरू खुसी भएका छन्। सबै ओडामा एमबीबीएस डाक्टर सहितको स्वास्थ्य कर्मीको टोलीले उपचार गरेर वृद्ध भत्ता दिएपछि स्थानीयहरू हर्षित भएका हुन्। छत्रदेव गाउँपालिकाले शुक्रबार एकदेखि चार ओडामा डाक्टर सहितको उपस्थितिमा स्वास्थ्य शिविर सम्पन्न गरेको हो। वृद्ध भत्ता तथा अपाङ्गलाई दिइने सामाजिक सुरक्षा भत्ता र निशुल्क स्वास्थ्य परीक्षण सञ्चालन गरी गाउँपालिकाले आफ्ना आठैवटा ओडामा निशुल्क परीक्षणको आयोजना गरेको छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलले जानकारी दिए। पछाडि परिएको गरिब निमुखा जनतालाई स्वास्थ्यको पहुँचमा ल्याउन यो निशुल्क शिविर सञ्चालन गरेको अध्यक्ष पोखरेलको भनाइ छ। वृद्ध वृद्धहरू वृद्ध भत्ता बुझिसकेपछि त्यो पैसा लिएर उपचारको लागि सन्धिखर्क तमघास बुटौल जानेर औषधि उपचारमा खर्च गर्ने अवस्था देखेपछि यस्तो खालको कार्यक्रम सञ्चालन गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भूषालले बताए। उपचारसँगै निशुल्क औषधि पनि पाइने र भत्ता पनि पाइने भएपछि सबै वृद्ध वृद्धहरूमा खुसी छाएको छ। स्वास्थ्य सेवा लिन नआउने गाउँ गाउँका बिरामीहरू पनि स्वास्थ्यको पहुँचमा आएको र यसले गाउँपालिकाको बिरामीहरूको अभिलेख राख्न समेत सजिलो भएको छ। बाजुरा सदरमुकाम मार्तडी स्थित मालिका नमुना माध्यमिक विद्यालयले फुड फेस्टिभलको आयोजना गरेको छ। शुक्रबार विद्यालयमा एक भव्य कार्यक्रमका बीच उक्त फेस्टिभल कार्यक्रम आयोजना गरिएको हो। कक्षा आठमा अध्ययनरत विद्यार्थीहरूको प्रयोगत्मक सिकाइलाई प्रभावकारी बनाउने उद्देश्यले उक्त कार्यक्रम गरिएको थियो। कक्षा आठमा अध्ययनरत विद्यार्थीहरूले विद्यालयको प्राङ्गणमा विभिन्न आठवटा स्टलहरू राखेर बाजुराकै स्थानीय खाजाका परिकारहरू उत्पादन गरेर फुड फेस्टिभल सम्पन्न गरेको विद्यालयका प्राचार्य शुभराज पाध्यायले जानकारी दिए। फुड स्टलमा बाजुरामै उत्पादन भएका स्थानीय खाजाका परिकारहरू तयार गरी प्रदर्शन गरिएको सोही विद्यालयका शिक्षक दिपेन्द्र बहादुर सिंहले बताए। कार्यक्रममा विद्यालयका अध्यक्ष दीर्घराज पाध्याय, बडीमालिका नौका वडा अध्यक्ष विनोद कुमार विक, शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख गोपाल दत्त जोशी, बडीमालिका शिक्षा शाखा प्रमुख रङ्गमल विक लगायत शिक्षक विद्यार्थीहरूको सहभागिता रहेको थियो। सुनसरीको इटहरीमा स्थापना भएको पहिलो मन्टेसोरी ब्लुमिङ किन्डर गार्डन मन्टेसोरी स्कुलले विभिन्न कार्यक्रम गरी 13 वार्षिक उत्सव मनाएको छ। इटहरी क्षेत्रका 5 जुजारू महिलाहरूले 4 विद्यार्थीहरूबाट सुरु गरेको मन्टेसोरी स्कुलले 13 वार्षिक उत्सव मनाएको हो। विद्यालय सञ्चालक समितिकै अध्यक्ष सृजना नेपालको अध्यक्षता तथा इटहरी उपमहानगरपालिकाका शिक्षा शाखाकी प्रमुख अम्बिका कुमारी शाहको प्रमुख अतिथ्यतामा रहेको वार्षिक उत्सव कार्यक्रममा यस वर्षका लागि मास्टर ब्लुमिङ अमूल्य कोइराला र मिस ब्लुमिङ उपाधि हात पार्न निर्वरा मानन्दर सफल भए। वार्षिक उत्सवका अवसरमा विद्यार्थीहरूले नृत्य, गायन, नाट्य, हास्य व्यङ्ग्य, क्याटवक प्रस्तुत गरेका थिए। हाल ब्लुमिङ किन्डर गार्डनले 250 विद्यार्थी सहित सङ्गीत, नृत्य, कम्प्युटर कक्षादेखि लिएर विज्ञानको प्रयोगशाला समेत सञ्चालनमा रहेको जनाएको छ। प्रेस संगठन नेपाल प्रदेश एकको प्रथम भेला तथा शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ। नेकपासँग आबद्ध पत्रकारहरूको संगठन प्रेस संगठनले पहिलो पटक प्रदेश स्तरीय भेला गर्दै प्रदेश कार्यक्रमको आयोजना गरेको हो। पत्रकारको हकित स्वतन्त्रता लगायतको विषयमा गम्भीर बन्नु, सत्य तथ्यमा आधारित रहेर पत्रकारिता गर्न पाउने सरकारले वातावरण सिर्जना गर्नुपर्ने लगायतको विषयमा पनि छलफल भएको थियो। प्रदेश एकभरि 14 जिल्लामा रहेका विभिन्न सञ्चार माध्यममा आबद्ध भएका पत्रकारहरूका प्रेस संगठनको प्रदेश कार्यकमिटी समेत गठन गरेर शपथ ग्रहण गरिएको प्रदेश कमिटीमा रहेका भोटराज राईले बताए। कार्यक्रममा प्रमुख अतिथि तथा रक्षा मन्त्री ईश्वर पोखरेलले कार्यक्रमलाई सम्बोधन गर्दै पेसा दक्षता हुनुपर्ने बताए। पेसाको विषयमा दक्षता नहुँदा समस्या हुने बताए। त्यसैले सबैले आफ्नो पेसाको दक्षता राख्नुपर्ने बताएका हुन्। कार्यक्रममा प्रेस संगठन नेपालका प्रदेश संयोजक राजन केडीको अध्यक्षता रहेको थियो। कार्यक्रममा प्रदेश एकका मुख्यमन्त्री शेरधन राई, कानुन मन्त्री हिक्मत कार्की र प्रदेश सांसदहरूको उपस्थिति रहेको थियो।
मोरङको केराबारी गाउँपालिका नौ घङ्गरु र बेलचौर जोड्ने तुर्के खोलामाथिको पक्की पुल निर्माण तत्काल थाल्न माग गर्दै स्थानीयले आन्दोलन थालेका छन्। स्थानीय बासिन्दा जनप्रतिनिधिले प्रदेश नम्बर एकका मुख्यमन्त्री कार्यालय अगाडि पुल निर्माणको माग गर्दै धरना दिएका हुन्। गाउँ गाउँमै सिंहदरबार बस्यो, हाम्रो पुल कता फस्यो लगायत नारा लगाउँदै पुल निर्माणको माग गर्दै स्थानीयले प्रदर्शन गरेका हुन्। सो पुल निर्माण 7 वर्षदेखि अलपत्र अवस्थामा रहेको छ। पुल अलपत्र छाडेर ठेकेदार गायब बनेपछि स्थानीयहरू प्रदेश एकका मुख्यमन्त्री शेरधन राईलाई गुहार्न विराटनगर पुगेका हुन्। वडा अध्यक्ष भूपतिन्द्र प्रताप मल्लका अनुसार सडक विभागको 5,55,00,000 रुपियाँको लागतमा 130 मिटर लम्बाइको पुल निर्माणको काम 2069 सालमा सुरु गरेको थियो। 4 वर्षमा निर्माण सक्नुपर्ने पुलको काम 4 वर्षमा 20% पनि हुन नसकेको उनको भनाइ छ। पुल निर्माण अलपत्र पार्नुमा ठेकेदार कम्पनी निलगिरी कन्स्ट्रक्सनको चरम लापरवाही र व्यवस्था रहेको स्थानीयको भनाइ छ। पुल नहुँदा घङ्गरु, लाख, बिराजे, भालुगौडा, खैरबारी, भलुवा, डाँडाटोल लगायत स्थानीय 2500 घर परिवार समस्यामा छन्। नवलपरासीको प्रतापपुरमा गाउँपालिका स्तरीय वक्तृत्व कला प्रतियोगिता आयोजना गरिएको छ। गाउँपालिकाको शिक्षा शाखाले शिक्षामा सूचना तथा सञ्चार प्रविधिको महत्त्व विषयमा वक्तृत्व कला प्रतियोगिता आयोजना गरेको हो। प्रतियोगितामा आदर्श बोर्डिङ स्कुलका सफल आचार्य प्रथम, आदर्श माध्यमिक विद्यालयकी प्रियङ्का वन द्वितीय तथा आदर्श बोर्डिङ स्कुलकै सचिन कोइरी तृतीय भएका छन्। विजयी विद्यार्थीहरूलाई गाउँपालिकाका शिक्षा अधिकृत यादव चन्द भूषाल, नारायणी गण्डकी माविका शिक्षक शिव बस्याल तथा राष्ट्रिय मावि छिवनीका शिक्षक एवं निर्णायक मण्डलका प्रतिनिधि अर्जुन प्रसाद पाण्डे लगायतले पुरस्कार वितरण गरिएका थिए। प्रतियोगितामा आधारभूत तहका 18 वटा विद्यालयका 34 जना छात्र छात्राले सहभागिता जनाएका थिए। गायक जेवी टुहुरे सहित विभिन्न विधामा महत्त्वपूर्ण योगदान पुर्याएका आधा दर्जन बढी व्यक्तिहरूलाई सुनसरीको इटहरीमा रहेको हाम्रो इङ्ग्लिस बोर्डिङ स्कुलले सम्मान गरेको छ। वार्षिक उत्सवको अवसर पारेर जनवादी गायक टुहुरेजी, टिभीको रियालिटी सो सारेगमप लिटल च्याम्सका उपविजेता प्रिया आचार्य, फुटबलका पूर्व राष्ट्रिय टिमका खेलाडी सुरेन्द्र तामाङ, सो विद्यालयकी पूर्व विद्यार्थी गायिका जमुना राई, कमेडी च्याम्पियनका फाइनलिस्ट सुमन कोइराला, सङ्गीतकार राजु केसी लगायतलाई सम्मान गरिएको हो। विद्यालय सञ्चालक समितिकी अध्यक्ष अमृता सुब्बाको अध्यक्षता तथा प्रमुख अतिथि प्रदेश नम्बर एकी सामाजिक विकास राज्य मन्त्री जसमाया गजुमेर लगायतले सम्मानित व्यक्तिहरूलाई सम्मान गरेका थिए। सो अवसरमा विद्यार्थीहरूले सांस्कृतिक कार्यक्रमहरू समेत प्रस्तुत गरेका थिए। विद्यालयले विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञानका साथै व्यावसायिक क्षमतावान बनाउने तर्फ केन्द्रित भएको कारण विभिन्न विधाका उत्कृष्ट व्यक्तिहरूलाई सम्मान गरिएको विद्यालयका निर्देशक केवलमणि रिजालले जानकारी दिए। चितौन राष्ट्रिय निकुञ्ज अन्तर्गतको त्रिवेणी मध्यवर्ती उपभोक्ता समितिको निर्वाचन नवलपरासीका उपभोक्ताले बहिष्कार गरेका छन्। उपभोक्ता समितिले जनचाहना अनुसार काम नगरेको भन्दै नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 6 र 7 का बासिन्दाले निर्वाचन बहिष्कार गरेका हुन्। आयोजनाले उपभोक्ताको हित अनुसार काम नगरेको विनय त्रिवेणी 6 का वडाध्यक्ष प्रीतम बहादुर गुरुङले बताए। निकुञ्जबाट प्रभावित स्थानीयले लामो समयसम्म क्षतिपूर्ति नपाएको, उपभोक्ता समितिकै कारण खेतीयोग्य जमिन बगरमा परिणत भएको आरोप स्थानीय टेक नारायण भूषालले लगाए। नवलपरासीका बासिन्दाले मध्यवर्ती वन उपभोक्ता समितिले जनचाहना विपरीत काम गर्दै आएको गुनासो लामो समयदेखि गर्दै आएका छन्। केही समय अघिदेखि सुनसरीको इटहरीबाट परीक्षण प्रसारण गर्दै आएको विराट टेलिभिजनले औपचारिक प्रसारण सुरु गरेको छ। विराट टेलिभिजनले प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरधन राईले एक कार्यक्रमबीच उद्घाटन गरेका हुन्। इटहरी क्षेत्रबाट प्रसारण थालेको विराट टेलिभिजन इटहरीबाट प्रसारण हुने दोस्रो टेलिभिजन भएर उदयसँगै प्रदेश नम्बर एकको विकासमा समेत टेवा पुगेको कार्यक्रममा सहभागी अतिथिहरूले बताए। टेलिभिजनले प्रदेश नम्बर एकको विकास निर्माणका साथै समृद्ध प्रदेश बनाउन समेत योगदान पुर्याउने मुख्यमन्त्री राई लगायत अतिथिहरूले विश्वास व्यक्त गरे। टेलिभिजनको औपचारिक उद्घाटन कार्यक्रममा कलाकारहरूको सांस्कृतिक प्रस्तुति समेत राखिएको थियो। विराट नेटवर्क प्रणालीका अध्यक्ष केशव खड्काको अध्यक्षता रहेको कार्यक्रममा प्रदेश सभा सदस्य सर्वध्वज सावा, नीलम बस्नेत, उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष भीम पौडेल लगायतको सहभागिता रहेको थियो। नवलपरासीको प्रतापपुरमा गाउँपालिका स्तरीय वक्तृत्व कला प्रतियोगिता आयोजना गरिएको छ। गाउँपालिकाको शिक्षा शाखाले शिक्षामा सूचना तथा सञ्चार प्रविधिको महत्त्व विषयमा वक्तृत्व कला प्रतियोगिता आयोजना गरेको हो। प्रतियोगितामा आदर्श बोर्डिङ स्कुलका सफल आचार्य प्रथम, आदर्श माध्यमिक विद्यालयकी प्रियङ्का वन द्वितीय तथा
आदर्श बोर्डिङ स्कुलकै सचिन कोइरी तृतीय भएका छन्। विजय विद्यार्थीहरूलाई गाउँपालिकाका शिक्षा अधिकृत यादव चन्द भूषाल, नारायणी गण्डकी माविका शिक्षक शिव बस्याल तथा राष्ट्रिय मावि छिवनीका शिक्षक एवं निर्णायक मण्डलका प्रतिनिधि अर्जुन प्रसाद पाण्डे लगायतले पुरस्कार वितरण गरेका थिए। प्रतियोगितामा आधारभूत तहका 18 विद्यालयका 34 छात्र छात्राले सहभागिता जनाएका थिए। झापाको बिर्तामोड 7 रहेको गरामणि क्याम्पसको भवन शिलान्यास गरिएको छ। महान्याधिभक्त अग्निप्रसाद खरेलले शुक्रबार एक कार्यक्रमका बीच भवनको शिलान्यास गरेका हुन्। प्रदेश सांसद एकराज कार्कीको पहलमा प्रदेश क्षेत्र विकास कोषबाट प्राप्त 50 लाख रुपियाँबाट भवन निर्माण गरिने क्याम्पस प्रमुख केशव प्रसाद रेग्मीले जानकारी दिए। स्थानीय समाजसेवी होम पाण्डे, हरि पाण्डे र कृष्ण पाण्डेले निशुल्क प्रदान गरेको 9 कट्ठा जमिनमा भवन निर्माण गर्न लागिएको हो। भवन शिलान्यास कार्यक्रममा महान्याधिवक्ता खरेल, प्रदेश सांसद एकराज कार्की, बिर्तामोड नगरपालिकाका प्रमुख ध्रुव कुमार चिवाकोटी, उपप्रमुख पवित्र महतारा प्रसाई लगायतले शुभकामना मन्तव्य राखेका थिए। साथै क्याम्पस सञ्चालन गर्न पाण्डे परिवारले आफ्ना मृतक बाबुआमाको नाममा 1 करोड रुपियाँको अक्षय कोष समेत स्थापना गरेका छन्। कमेडी च्याम्पियन्सको फाइनलिस्ट सुनसरीको इटहरीमा सुमन कोइराला गृह जिल्लामा भोट माग्न व्यस्त रहेका छन्। फाइनलमा पुगेका बीचको भोटिङका आधारमा विजेता चयन हुने भएपछि भोटिङका लागि सुमन कोइराला गृह जिल्ला भोटिङका लागि आग्रह गर्न आइपुगेका छन्। नेपाल कमेडियन च्याम्पियनको फाइनलमा पुगेका सुमनलाई विजयी बनाउन इटहरीवासी समेत सक्रिय रहेका छन्। इटहरीमा विभिन्न पेसा व्यवसायमा आबद्ध मानिसहरूले समेत सुमनलाई विजयी बनाउन सहयोग गर्नुपर्नेमा जोड दिएका छन्। एक कार्यक्रमका लागि इटहरी आइपुगेका जनवादी गायक जेबी टुहुरेले समेत सुमन कोइरालाको पक्षमा भोट गर्न आग्रह गरे। इटहरी क्षेत्रमा हुने विभिन्न कार्यक्रम अहिले सुमन भोट माग्न व्यस्त भइरहेका छन्। झापाको बिर्तामोड 4 मुख्य कार्यालय रहेको सञ्जीवनी बचत तथा ऋण सहकारी संस्थाले पत्रकार सहारा उपचार कोषका लागि 20,000 रुपियाँ सहयोग गरेको छ। शुक्रबार संस्थाले कार्यालयमा पत्रकार सम्मेलन मार्फत उपचार कोषका संयोजक तथा पत्रकार महासंघ झापा शाखाका उपाध्यक्ष एकराज गिरीलाई संस्थाका अध्यक्ष यमकुमार चुडाल, सचिव मेघराज बास्तोला लगायतले 16 रकम हस्तान्तरण गरेका हुन्। संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत सामाजिक विकास कोषको रकम सामाजिक क्षेत्रमा लगानी गरेको संस्थाका अध्यक्ष यमकुमार चुडालले जानकारी दिए। संस्थाले हल्दीबारी गाउँपालिका 2 को श्री राष्ट्रिय एकता प्राविलाई 33,000, बिर्तामोड 5 को कञ्चनजङ्घा मार्गमा फूलका बिरुवा रोप्न 25,000, बिर्तामोड 10 को श्रीकृष्ण प्रणामी सत्सङ्ग सेवा परिषदलाई 15,000 र बिर्तामोड 3 रहेको विराट पोखरी स्थित विराट ज्योति लिङ्ग मन्दिरलाई 11,000 प्रदान गर्ने निर्णय गरेको संस्थाका सचिव मेघराज बास्तोलाले जानकारी दिए। मोरङको सुनवर्षी नगरपालिकामा प्रथम मेयर कप फुटबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको शुक्रबार एक कार्यक्रमका बीच प्रदेश नम्बर 1 का पूर्व प्रदेश प्रमुख गोविन्द तुम्बा हम्फेले उद्घाटन गरे। उनले शान्तिको प्रतीक जोडी परेवा उडाउँदै र खेलका प्रमुख रेफ्रीलाई फुटबल हस्तान्तरण गरेर प्रतियोगिताको शुभारम्भ गरेका हुन्। उद्घाटन खेललाई भव्यता दिन विभिन्न बाजागाजा तथा झाँकी समेत प्रदर्शन गरिएको थियो। उद्घाटन कार्यक्रममा सुनवर्षी नगरपालिकाका प्रमुख कालीप्रसाद दास, उपप्रमुख मन्जु कुमारी राई, उडा अध्यक्षहरू टेक बहादुर भट्टराई, तेज नारायण तास पुरिया लगायतले शुभकामना मन्तव्य राखेका थिए। प्रतियोगिताको उद्घाटन खेलमा आयोजक सुनवर्षी नगरपालिकाले ग्राम थान गाउँपालिकालाई हराउँदै विजय सुरुवात गरेको छ। प्रतियोगितामा मोरङ जिल्लाका 16 स्थानीय तहको सहभागिता रहेको छ। नेपाली कङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले वर्तमान सरकारका काण्डै काण्डले मुलुक बर्बाद भएको बताएका छन्। सरकारमा बसेका विभिन्न मन्त्रीहरूले ठुला ठुला भ्रष्टाचारका काण्डहरू मच्चाएकाले सरकार काण्डै काण्डले घेरिएको बताएका हुन्। उनले सरकार गठन भएको 2 वर्षको अवधिमा वाइड बडी, न्यारो बडी, 4G सेवा विस्तार, सेक्युरिटी प्रिन्टिङ प्रेस, ललिता निवास जग्गा प्रकरण लगायतका भ्रष्टाचारका काण्डहरूले घेरिएको बताएका हुन्। 2/3 बहुमत नजिकको कम्युनिस्ट सरकार विभिन्न भ्रष्टाचार काण्डहरूले घेरिएको उनको भनाइ छ। इटहरी पछिल्लो समय शैक्षिक हबको रूपमा परिचित बन्दै जाँदा यहाँ सञ्चालन भएका निजी क्षेत्रको विद्यालयहरूले आफ्नो शैक्षिक गुणस्तरलाई वृद्धि गर्दै लान थालेका छन्। यसै क्रममा इटहरीमा रहेको सुनसरी सेन्ट जेभियर स्कुलले पनि आफ्नो वार्षिक अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरेको छ। विगत लामो समयदेखि सञ्चालनमा रहेको सुनसरी सेन्ट जेभियर्सले विद्यार्थीहरूमा रहेको अन्तर प्रतिभालाई प्रस्फुटन गराउने उद्देश्यले
सञ्चालन गरेको विभिन्न खेलकुद कक्षा प्रथम उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई पुरस्कार वितरण गरेको छ। वार्षिकोत्सव कार्यक्रमको अवसरमा विभिन्न सांस्कृतिक नृत्य गायन नाटक लगायत विद्यार्थीले प्रस्तुत गरेका थिए भने विद्यार्थीले आफूले सिकेका शैक्षिक ज्ञानलाई व्यावहारिक बनाउँदै विज्ञान प्रदर्शनी समेत गरेको विद्यालयका सह प्राध्यापक वासु श्रेष्ठले बताए। कार्यक्रममा उत्कृष्ट शिक्षक स्टुडेन्ट अफ द इयर लगायतलाई पुरस्कार वितरण गरिएको थियो। बाँकेको कुहलपुर नगरपालिकाकी उपप्रमुख सन्जु चौधरीले नगरभित्रका सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूसँग अन्तर्क्रिया कार्यक्रमको अभियान सञ्चालन गरिएको छ। विशेष गरी विद्यालयका विद्यार्थीहरूको शैक्षिक अवस्था, विद्यालयको भौतिक, शैक्षिक, सामाजिक अवस्था लगायतका विषयहरूका बारेमा जानकारी दिनका लागि उपप्रमुख चौधरीले विद्यार्थीहरूसँग अन्तर्क्रिया कार्यक्रमको अभियान सञ्चालन गरेकी हुन्। उपप्रमुख चौधरीले कुहलपुर नगरपालिका एकमा रहेको ज्ञानज्योतिमा कौशिला नगरको कक्षा 9 र 10 अध्ययनरत विद्यार्थीहरूसँग शुक्रबार अन्तर्क्रिया गरेकी हुन्। सो अवसरमा विद्यार्थीहरूले विद्यालयमा प्राविधिक शिक्षा, शौचालयको उचित व्यवस्थापन, विद्यालयका पक्ति भवन, विज्ञान प्रयोगशाला, विभिन्न खेलकुदका प्रशिक्षण नभएको बताएका छन्। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक एकदेव पन्थीले विद्यालयमा कक्षा 11 र 12 अध्यापनका लागि स्वीकृत नहुँदा विद्यार्थीहरू अन्य विद्यालयहरूमा पढ्न जाँदा धेरै समस्या आइपरेको बताए। विद्यार्थीहरूका मागलाई सम्बोधन गर्नका लागि आफूले पहल गर्ने प्रतिबद्धता उनले सो कार्यक्रममा जनाइन्। सेनाले उदयपुरको रोहतामा गरेको वृहत वृक्षारोपणको एक नम्बर प्रदेशका मुख्यमन्त्री शेरदन राईले प्रशंसा गरेका छन्। उदयपुरको प्रमुख धार्मिक एवं पर्यटकीय स्थल रौता पोखरीमा सेनाले गरेको वृहत वृक्षारोपणको मुख्यमन्त्री राईले प्रशंसा गरेका हुन्। सार्वभौम शक्ति र अधिकार जनताकै हातमा रहेको अहिलेको अवस्थामा विकासको खाका बजेट बाँडफाँड आफैले बनाउने भएकाले समृद्धि र विकास सम्भव रहेको भन्दै मुख्यमन्त्री राईले नेपाली सेनाले जस्तै सबैले हातेमालो गरेर अघि बढ्नुपर्ने बताए। नेपाली सेनाले रौता क्षेत्रमा 500 रोपनी क्षेत्रमा 6,300 वृक्षारोपण गरेको हो। सो क्षेत्रमा जडीबुटी जन्य तेजपत्ता, जापानिज नासपाती र टिमुरका बिरुवा रोपिएका छन्। वृहत वृक्षारोपणको उद्घाटन गर्दै मुख्यमन्त्री राई र प्रधान सेनापति पूर्णचन्द्र थापाले बिरुवा रोपेका हुन्। त्यस्तै एक नम्बर प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्की र प्रदेश सांसदहरू नारायण बहादुर बुर्जा मगर, अम्बिका थापा, नगर तथा गाउँपालिका प्रमुख तथा उपप्रमुख लगायत विशिष्ट व्यक्तिहरूले पनि त्यस अवसरमा बिरुवा रोपेका थिए। फागुन 18-22 गतेसम्म बाँकेको नेपालगञ्जमा सञ्चालन हुन लागेको प्रधानमन्त्री कप अन्तर्राष्ट्रिय आमन्त्रण महिला भलिबलको 6 संस्करणको तयारी पूरा भएको छ। प्रतियोगिताको मूल आयोजक समितिका संयोजक तथा 5 प्रदेशका प्रदेशसभा सदस्य कृष्ण केसी नमुनाका अनुसार प्रतियोगिताको उद्घाटन 5 प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले आइतबार दिउँसो 1 गर्ने कार्यक्रम तय भएको छ। प्रतियोगितामा नेपाल आर्मी क्लब, एपिएफ क्लब र पुलिस क्लब गरी 3 विभागीय टिम लगायत न्यू डायमन्ड भारतीय टिम पश्चिम बङ्गाल र एसएसबी लखनऊका साथै घरेलु टिम नेपालगञ्ज 6 प्रदेश नम्बर 5 आयोजक टिमका रूपमा भाग लिने निश्चित भएको छ। बाँके जिल्ला भलिबल सङ्घको आयोजनामा हुने प्रतियोगिता नेपालगञ्जको कवड हलमा हुनेछ। यसैबीच सो प्रतियोगितालाई सफल पार्नको लागि बाँकेका 8 स्थानीय तहका उपप्रमुखहरूले ऐक्यबद्धता जनाएका छन्। प्रधानमन्त्री कप अन्तर्राष्ट्रिय आमन्त्रण महिला भलिबलको 6 संस्करणको उद्घाटनमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल, नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवन राम श्रेष्ठ, नेपाल भलिबल सङ्घका अध्यक्ष मनोरञ्जन रमण शर्मा र महासचिव जितेन्द्र बहादुर चन्द विशेष अतिथिका रूपमा उपस्थित हुने जनाइएको छ। प्रतियोगिताको वेस्टर्न हस्पिटल, सिद्धार्थ भ्यू, दैनिक नेपालगञ्ज, हाम्रो खेलकुद.com, सञ्जय स्मृति फाउन्डेसनले सहकार्य गरेका छन्। सुनसरीको इटहरी वडा नम्बर 3 रहेको सनराइज इङ्ग्लिस बोर्डिङ स्कुलले आफ्नो वार्षिक उत्सव तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरेको छ। विद्यार्थीलाई शैक्षिक ज्ञानसँगै व्यावहारिक शिक्षा प्रदान गर्दै ग्रामीण भेगमा सञ्चालन भएको सनराइजले विभिन्न कार्यक्रम गरी वार्षिक उत्सव मनाएको हो। विद्यार्थीलाई व्यावहारिक शिक्षा अन्तर्गत ब्याग बनाउने, कृषि शिक्षा, विभिन्न खानाका परिकारहरू लगायतका स्टलसहित विद्यार्थीले प्रदर्शनीमा राखेका थिए। स्कुलले विद्यार्थीलाई अतिरिक्त क्रियाकलाप अन्तर्गत सञ्चालन गरेको विभिन्न विधाको खेल पुरस्कार तथा प्रमाणपत्र समेत वितरण गरिएको विद्यालयकी प्रिन्सिपल लक्ष्मी लिम्बुले बताइन्। वार्षिकोत्सव कार्यक्रमको अवसरमा विभिन्न सांस्कृतिक नृत्य गायन लगायत विद्यार्थीले प्रस्तुत गरेका थिए।
38 मगर एकता दिवसको अवसर पारी नेपाल मगर संघ अर्घाखाँचीले एक भव्य समारोहका बीच कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमको उद्घाटन प्रतिनिधि सभाका सदस्य टोप बहादुर रायमाझीले गरे। उद्घाटन समारोहमा रायमाझीले सबै जात जाति धर्मको संरक्षण गर्ने बताउँदै नेपालको संविधानले सबै जात जातिहरूको प्रतिनिधित्व हुने गरी हक अधिकारको सुनिश्चित गरेको बताए। नेपालको परिवर्तित आन्दोलनमा मगर समुदायको उल्लेखनीय भूमिका रहेको बताएका थिए। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख पीताम्बर शर्मा, उपप्रमुख ऋषि बहादुर पुलामी, सन्धि खर्क नगरपालिकाका नगर उपप्रमुख ठाकुर कुमार बिक, सिद्धगंगा नगरपालिकाका उपप्रमुख टीका बहादुर रेशिम, नेकपाका नेता प्रेम नारायण गैरे, नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद खनाल, समाजवादी पार्टीका नेता राजु नेपाली, टोप बहादुर बलाल लगायतले मन्तव्य राखेका थिए। कार्यक्रम नेता नेत्रबहादुर सारूको अध्यक्षता इन्द्र गलेङको सञ्चालनमा सम्पन्न भएको थियो। देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरहरूका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।